अनि यस्तो किसिमको संसद चाहिँ कायम हुनुपर्छ यिनीहरू नै नेता ने हुनुपर्छ यिनीहरूले नै शासन चलाउनु पर्छ भनेर नागरिक त्यो त्यो तर्क गर्ने नागरिक चाहिँ कस्तो नागरिक हो त्यो कुन विवेक हो मैले नबुझेको कहिले नेपाली समाजमा कुन विवेकले यसो भन्न सकिन्छ यो संसद पुनर्स्थापनाको म कुनै उपाध्ययता नै देख्दिनँ अब यदि माधव नेपालजीहरूले शेरबहादुर देउबालाई समर्थन गर्न पाउने भनेर शेरबहादुर देवबाजीले फ्लोर क्रसलाई बोकेर म प्रधानमन्त्री बन्नुपर्छ भन्ने जुन मान्यता राख्नुहुन्छ शेरबहादुरजी या नेपाली काङ्ग्रेसको प्रतिको कमिटमेन्ट चाहिँ सिध्यो अब अब नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो भनेर हामीले विश्वास नगरे हुने भयो अब त आउँदै इलेक्सनमा नेपाली काङ्ग्रेसले के भन्ने के भनेर जाने डेमोक्रेसीको हामी हत्या गऱ्यौँ हामीलाई सरकारमा जानको लागि हामी जे पनि गर्न सक्छौँ अब फेरि मत दिनुहोस् भन्ने कुन आधारमा नेपाली काङ्ग्रेसले अब मत माग्ने त्यसैले काङ्ग्रेसलाई अलिकति होप थियो तर अहिले त डेमोक्रेसीलाई नै हत्या गर्ने पार्टीको रूपमा नेताको रूपमा शेरबहादुर जी चिनिनुहुन्छ नि त अब त हामी बहुदलमा विश्वास गर्दैनौँ भन्नु पर्यो नि फ्लोर क्रस गर्ने मान्छेहरूले त हामी बहुदलमा विश्वास गर्दैनौँ भन्नु पर्यो मलाई सबभन्दा ठुलो दोष चाहिँ माधव नेपालको लाग्छ <laughs> <laughs> त नेपालका लागि नेपाली पार्टीको अध्यक्ष पनि भनेर त भन्नु पऱ्यो लाग्छ भन्दा भन्दाखेरि केही बिग्रिन्छ नेपालका लागि नेपाली पार्टीको एक सदस्य भने सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई किनकि म त्योभन्दा अलिक कम्फर्टेबल फिल गर्छु हजुर ठिक छ ठिक अब यहाँहरूले पार्टी दर्ता गर्नु भएको छ त्यो पार्टी किन आयो के गर्न आयो यति धेरै पार्टीहरूको भिडमा अर्को भिड अर्को एउटा सङ्ख्या थपेर तपाईँले के गर्न खोज्नु भएको यावत कुराहरू गर्नै पर्छ तर आज चाहिँ त्यतातिर किनभने लामो कुराकानी त्यो होला अहिले अहिले अर्को सन्दर्भमा कुरा, कुरा गरौँ हजुर यो संसद विघटनको विषयमा अघिल्लो पटक जब प्रधानमन्त्रीले पुछपाचमा विघटन गर्नुभयो प्रधानमन्त्रीको तर्फबाट यहाँ सबै <laughs> पनि सर्वोच्च अदालतमा बहस गर्नु भएको थियो कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भन्ने डाक्टरसाबको पनि तर्क थियो खै त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक भनिदियो अब योभन्दा अगाडि सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयभन्दा बाहिर हामी जान सक्दैनौँ किनकि सर्वोच्च अदालतले धारा छिहत्तर एकको प्रधानमन्त्रीलाई पनि धारा छ दुई तिन हुँदै पाँचसम्मको प्रक्रिया अपनाउनु पर्छ अनि मात्रै संसद विघटन गर्न पाइन्छ भनेर सर्वोच्च अदालतले बोलेको अवस्था छ अब हाम्रो यो संविधानको धारा छिहत्तर चाहिँ ज्यादै कम्प्लेक्स धारा छ यो धाराले ज्यादै ठुलो एउटा समस्या सिर्जना गरेको छ त्यो समस्याको बारेमा हामी पछाडि छलफल गरौँला मैले हजुरकै प्रश्नमा आउँदाखेरि सर्वोच्च अदालतले गरेको निर्णय चाहिँ के हो भने कुनै पनि व्यक्ति प्रधानमन्त्री भइसके पछाडि त्यो धारा छिहत्तर एकको बहुमतको प्रधानमन्त्री हुन् या धारा छिहत्तर दुई अन्तर्गत दुई या दुईभन्दा बेसी दल मिलेर बनेको प्रधानमन्त्री हुन् या धारा छत्तर दुई अन्तर्गत सरकार बन्न नसकेपछि धारा छहत्तर तिन अन्तर्गत संसदमा सबैभन्दा बेसी सदस्य सङ्ख्या भएको दलको संसदीय दलको नेता प्रधानमन्त्री भएर बन्ने सरकार होस् या धारा छिहत्तर तिन अन्तर्गत पनि सरकार बन्न नसकेपछि धारा छिहत्तर पाँचको जुन अवस्था आउँछ त्यहाँ सरकार बन्न सकेन भने या सरकार बनेर पनि विश्वासको मत लिन सकिएन भने त्यो अवस्थामा चाहिँ प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने व्यवस्था गरिएको छ त्यसैले अहिलेको अवस्था चाहिँ ज्यादै इन्ट्रेस्टिङ छ इन्ट्रेस्टिङ कसरी रह्यो भने धारा छ तिन अन्तर्गत प्रधानमन्त्री ओलीले विश्वासको मत म लिन सक्दिनँ भनेर भन्नुभयो बन विश्वासको मत लिन नसक्ने भनेर राष्ट्रपतिकामा जानकारी दिइसके पछाडि राष्ट्रपतिले धार छिहत्तरको पाँच बमजिमको प्रधानमन्त्री सरकार बनाउनका लागि आह्वान गर्नुपऱ्यो ज्यादै छोटो समय लेस देन ट्वेन्टी फोर आवर्सको समय दिनुभयो तर त्यो लेस देन ट्वेन्टी फोर आवर्सको समयमा चाहिँ इन्ट्रेस्टिङ के भयो भने प्रधानमन्त्री ओलीले एक सय त्रिपन्नजनाको मलाई समर्थन छ म सरकार बनाउँछु भनेर जानुभयो शेरबहादुर देवबाजीले मलाई हन्ड्रेड फोर्टी नाइन सांसद सदस्यको समर्थन छ म सरकार बनाउँछु भनेर जानुभयो अब यहाँ देखेको इन्ट्रेस्टिङ पक्ष कस्तो रह्यो भने चौबिस घन्टा अगाडि म सरकार बनाउन सक्दिनँ मेरो म विश्वासको मत लिन सक्दिनँ भनेर भन्ने प्रधानमन्त्रीले विदिन ट्वेन्टी फोर आवर्स एक सय त्रिपन्न पुर्याउनु भयो यो आफैमा अनौठो कुरा दुण अगाडि मात्र पत्रकार सम्मेलन गर्दाखेरि प्रधानमन्त्रीले के भन्नु भएको छ ए बाबा मलाई यो सरकार चलाउनै मन छैन मसँग बहुमत छैन चलाउनै छैन त म किन विश्वासको मत लिन जान्छु भन्दै हुनुहुन्थ्यो करिब एक डेढ घन्टा अगाडिको मात्र सन्दर्भ हो कि डाक्टर अघिल्लो दिन पनि होइन अब विपक्षीले त संसद पुनस्थापना भएदेखि त्यो दावी गर्नुभन्दा अगाडिसम्म त मौकै मौका थियो प्रस्ताव त्यो दुई अन्तर्गत सरकार बनाउने मौका थियो त्यहाँ कहिल्यै दाबी समेत पनि गर्न सकेनन् इभन माओवादी केन्द्रले त समर्थन समेत फिर्ता लिन सकेको थिएन नि पृष्ठभूमिमा हामीले हेर्दा एकाएक यति धेरै प्रचण्ड भयो दुवै पक्षको यो रोचक छ होइन डाक्टर हो एकदमै रोचक छ किनकि प्रधानमन्त्री ओलीले म विश्वासको मत लिन सक्दिनँ भनेपछि एक सय त्रिपन्नजनाको सय या एक सय त्रिपन्नजना मेरो साथमा छन् भनेर राष्ट्रपतिकोमा जानु नै एउटा कन्स्टिट्युसनल मोरालिटीको किसिमले त्यो मिल्दो कुरा होइन उहाँले त्यसो गर्न हुँदैन थियो भन्ने मलाई लाग्छ तर उहाँ पनि एक सय त्रिपन्नजना लिएर जानुभयो श्रीबहादुरजी एक सय उनसजना लिएर जानुभयो अब यहाँनिर देखिएको एउटा एकदमै विकट समस्या के छ भने जोसुकै राष्ट्रपति होस् विद्यादेवी भण्डारी हुन् कि हुन्कीहरू जोसुकै राष्ट्रपति होस् यहाँ को व्यक्ति छ भनेर हामीले बाहेस सुना हुँदैन को व्यक्ति मनपर्छ या मन पर्दैन भन्ने कुरा होइन त्यो राष्ट्रपतिलाई एउटा सङ्कट आयो त्यो सङ्कट कस्तो आयो भने नेकपा एमालेका छब्बिस जनाले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउने भनेर साथ दिएका छन् सही गरेका छन् अब यस्तो अवस्थामा एउटा पार्टीले अर्को पार्टीको व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि सय छाप गर्ने कुरालाई यसले फ्लोर क्रस हुन्छ कि हुँदैन यसलाई मान्यता दिन मिल्छ कि मिल्दैन भन्ने एउटा कानुनी र संवैधानिक प्रश्न राष्ट्रपति समक्ष देखियो अब, अब एकछिन मानौ त्यो छब्बिसजनालाई मान्यता दिन नमिल्ने हो भने उहाँहरूको बहुमत पुग्दैन थियो त्यो छब्बिसजनालाई मान्यता दिन मिल्ने हो भनेदेखि संसदीय अभ्यासमा संसदीय प्रणालीमा फ्लोर क्रस गर्न पाइँदैन त्यो राजनैतिक दलसँग सम्बन्धित ऐनले पनि प्रष्ट रूपमा के भन्छ भने सङ्घीय संसदमा निर्वाचित भएर आइसके पछाडि त्यो व्यक्ति संसदीय दलको सदस्य हुन्छ र ऊ माथि संसदीय दलको विप लाग्छ र आफ्नो दलभन्दा बाहिर गएर दलको निर्देशनभन्दा बाहिर गएर उसले मतदान दिन पाउँदैन त्यसो गरे पनि उसको संसद सदस्यता नै समाप्त हुन्छ त्यसैले संसदीय प्रणालीको कोर भ्यालु नै फ्लोर क्रस गर्न पाइँदैन भन्ने हो अब त्यो कुरालाई राष्ट्रपतिले मान्यता दिएर फ्लोर क्रस गर्न पाइन्छ भनेर मान्यता दिने हो भने संसदीय प्रणालीको उपवास हुन्थ्यो त्यो फ्लोर क्रससम्म आउनुभन्दा अगाडि पाँचको व्यवस्था त एक्चुअली हेर्नु पर्यो नि यो स्पष्ट भयो भने त्यो कुरा बुझिन्छ कि जस्तो मलाई लाग्यो पाँचमा त अनि बहुमत प्राप्त गर्न सक आधार देखाउने जुनसुकै प्रतिनिधि सभाको सदस्यले बहुमत म पुर्याउन सक्छु भन्ने आधार देखायो भने त उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ नि यहाँ कुन दलको हो कताको हो भन्ने मिल्दैन धारा पाँचमा धारा पाँचमा पा, प्रतिनिधि सभाको सदस्यलाई नै गर्ने हो हु। तर इन्ट्रेस्टिङ के छ भने नेपाली काङ्ग्रेसले शेरबहादुर देवबाजीहरूले पनि उहाँहरूको संसदीय दलको निर्णय गरेर जानु भएको छ अनि माओवादी केन्द्रले पनि संसदीय दलकै निर्णय गरेर गएको छ जसपाका बाह्रजनाले व्यक्तिगत रूपमा भएको छ एमालेका छब्बिसजना व्यक्तिगत रूपमा जानु भएको छ उहाँहरूकोमा व्यक्तिगत रूपमा शै गर्ने र संसदीय दलको प्रतिनिधित्व गर्ने दुइटै काम भएको छ हजुर हजुर त्यसैले यो धारा छिहत्तरको पाँचलाई हेर्दाखेरि धारा छिहत्तरको पाँच मात्रै पढेर पुग्दैन धारा छिहत्तरको साथ पनि पर पढ्नु पर्छ त्यसलाई बुझ्नका लागि धारा छिहत्तरको साथले के भन्छ भने उपधारा पाँच बमजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा अहिलेको अवस्था उपधारा पाँच बमजिम प्रधानमन्त्री नियुक्त भएको अवस्था होइन वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा उपधारा पाँच बमजिमको प्रधानमन्त्री नियुक्त हुन नसकेमा पनि संसद विघटन हुन्छ भनेर भन्छ अब यहाँ उपधारा पाँचको व्यवस्था के हो भने जब छिहत्तरको तिन बमजिम संसदमा सबैभन्दा बेसी सदस्य हुने दलको संसदीय दलको नेताले छत्तरको चार बमजिम विश्वासको मत लिन सक्दैनन् या लिँदैनन् भने त्यो छिहत्तरको पाँचको प्रक्रियामा आउँछ यो सर्वोच्च अदालत आफैले पनि बोल्यो अब पाँचमा आइसके पछाडि आधार प्रस्तुत गर्न सक्ने मलाई संसदको विश्वास छ भनेर आधार प्रस्तुत गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने हुन्छ तर आधार त्यो त्यो आधार भयो कि भएन भनेर निर्णय चाहिँ राष्ट्रपतिले नै गर्नुपर्छ अब यहाँनिर आधार थियो कि थिएन भन्ने विषयमा सङ्कट कहाँनिर पर्यो भने विद्यादेवी भण्डारी जो राष्ट्रपति हुनुहुन्छ त्यहाँ उहाँको ठाउँमा अरू जो कोही भएको भए पनि समस्या कहाँ हुन्थ्यो भने एउटा दलका छब्बिसजना सांसद सदस्यले अर्को दलको या अर्को सांसद सदस्यलाई आ, समर्थन गर्नु चाहिँ ठिक हो कि होइन यो संविधान अनुकूल छ कि छैन कानुन अनुकूल छ कि छैन भनेर निर्णय गर्नुपर्ने हुन्थ्यो त्यसैले यहाँनिर फ्लोर क्रस चाहिँ छत्तर पाँच र छिहत्तर सातमा सिधै जोडिन्छ त्यो छत्तर पाँचको जुन अवस्था छ फ्लोर क्रसको जुन अवस्था छ हेलो हजुर अब हामी डाक्टर साहब हजुर छिहत्तर पाँचको जुन अवस्था छ क्षेत्र पाँचको अवस्थामा राष्ट्रपतिलाई चाहिँ विश्वास हुनुपर्छ राष्ट्रपतिले म त्यो विषयमा राष्ट्रपतिले चाहिँ विश्वास त्यो आधार दिएको छ भन्ने कुरा विश्वास हुनुपर्छ त्यसले आधार एकातिर देउबाजीको हेर्ने हो भने छब्बिसजना सांसदहरू अर्को दलको छन् त्यसैले त्यसलाई आधार मान्न सकिँदैन जुन बाह्रजना सांसदहरू उहाँले लिनुभएको छ बाह्रजना सांसदहरू जपाको जसपाको हजुर जसपा स्वयं एउटा संसदीय दलले निर्णय गरेर म ओलीजीलाई समर्थन गर्छु भनेर भनेको छ अब यस्तो अवस्थामा त्यो बाह्रजनालाई मान्यता दिने कि नदिने छब्बिसजनालाई मान्यता दिने कि नदिने भन्दाखेरि यहाँनिर फ्लोर क्रसको जुन समस्या आउँछ यदि राष्ट्रपतिले मान्यता दिएको भए त्यो फ्लोर क्रसलाई हाम्रो संविधान र कानुनभित्र त्यसलाई भित्र्याएको त्यसलाई मान्यता दिएको हुन्थ्यो र कानुन विपरीत हुन्थ्यो भने अर्कोतिर प्रधानमन्त्री ओलीलाई एक सय त्रिपन्नजना चाहिँ ठिक छ चा। उहाँले चाहिँ बहुमत पुर्याउनु भएछ त्यो आधार देखियो भन्नुभएको भए के हुन्थ्यो भने जबकि जसपाको बाह्रजनाले त शेरबहादुर देवपाजीलाई सही गरेर दिनुभएको छ भनेपछि जसपाको बाह्रजना त उहाँको साथमा छैनन् भन्ने कुरो देखिन्छ सँगसँगै छब्बिसजना मध्येका कतिपयले हाम्रो सही चाहिँ गरियो यदि व्यक्ति स्वतन्त्र छ निर्णय गर्नका लागि भनेदेखि शेरबहादुर देवालको बहुमत पुग्नु पर्यो व्यक्ति स्वतन्त्र छैन संसदीय दल मात्र ऊ चाहिँ अधीनस्थ छ संसदीय दलको अनुशासनमा ऊ बस्नुपर्छ भने त दुईटा संसदीय दलले औपचारिक रूपमा निर्णय गरेर केपिओलाई प्रधानमन्त्री बनाउने भन्ने कुरामा सहमत भएका छन् नि त्यसो भए त को व्यक्तिले कता हस्ताक्षर गर्यो भन्ने कुरा गौण भयो संसदीय दलले केपिओललाई प्रधानमन्त्री बनाउने भन्ने हस्ताक्षर गरेको छ संसदीय दलको नेताले पेस गरेका छन् त्यसो भए कि त शेरबहादुर देवलाई प्रधानमन्त्री नियुक्त गर्नु पर्यो व्यक्ति स्वतन्त्र छ भने होइन संसदीय दलको निर्णय अनिवार्य छ भने त केपीओलाई नियुक्त गर्नु पर्थ्यो नि किन राष्ट्रपतिले दुवैजनालाई नियुक्ति गर्नु भएन हो यसमा पहिलो कुरा के छ भने हाम्रो अहिलेको प्रणाली भनेको चाहिँ निर्दलीय व्यवस्था होइन हाम्रो यो दलीय व्यवस्था हो बहुलवादमा आधारित दलीय व्यवस्थामा आधारित हाम्रो सिस्टम हो र राजनैतिक दलसँग सम्बन्धित ऐनको दफा चौबिसको उपदफा दुईले के भन्छ भने सङ्घीय संसद वा प्रदेश सभाको निर्वाचन भएर आएका सदस्यहरू चाहिँ दलबाट निर्वाचित भई सङ्घीय संसद वा प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक व्यक्ति स्वतः सम्बन्धित संसदीय दलको सदस्य हुन्छ र उसले संसदीय दलको सदस्यको हैसियतमा उसले काम गर्छ र संसदीय दलको निर्देशन उसले मान्नुपर्ने हुन्छ हामी संसदीय दलको यो प्रणालीभन्दा बाहिर छैनौँ त्यसैले संसदीय दलको निर्देशनलाई मानेन भने उसको सदस्यतासमेत जान्छ हामीले त्यो किसिमको कानुनी व्यवस्था छ यसर्थ जुन छब्बिसजनाले जुन हस्ताक्षर गरेर देवबाजीलाई समर्थन गर्नुभयो त्यो कानुनी रूपमा नै त्रुटिपूर्ण छ त्यो त्रुटिपूर्ण कुरालाई राष्ट्रपतिले मान्यता दिन मिल्दैन थियो तर अब ओलीजीलाई मान्यता दिन मिल्थ्यो मा, कि भन्ने बारेमा पहिलो कुरा त मैले के भने भने ओलीजी आफैले एक सय त्रिपन्नजनाको लिएर जानु नै त्यो हास्यास्पद कुरा उहाँले मसँग बहुमत छैन म बहुमत पुर्याउन सक्दिनँ मसँग विश्वासको मत छैन भनेर पटक पटक भन्नुभएको छ भरे सुटक उहाँ मसँग एक सय त्रिपन्न जनजना छन् भनेर लिएर गएपछि एउटा प्रधानमन्त्री जस्तो डिग्निफाइड पोजिसनमा बसेको व्यक्तिको पोलिटिकल मोरालिटी विश्वसनीयता नै गुमेको देखिन्छ अब मान्नुहोस् त्यसका अलावा पनि उहाँले लिएर जानुभयो एक सय त्रिपन्नजना एक सय त्रिपन्नजनाले लिएर उहाँले ककसको कसको लानुभयो डक्टर बाब्रम भट्टराई लगायतको उपेन्द्र महतो लगायतको पनि मेरो मलाई साथ छ भनेर लिएर जानुभयो जुन कुरा उहाँहरू ओपनली पब्लिकली बोलिरहनु भएको छ कि हामी प्रधानमन्त्री ओलीलाई हाम्रो साथ छैन भनेर बोलिरहनु भएको छ इट्स टु टू कन्ट्रोभर्सियल यसले चाहिँ के गर्यो भने राजनीतिलाई चाहिँ सत्तामा पुग्ने चरम एउटा खेलको रूपमा वितृष्णाको रूपमा यसले प्रदर्शन गर्यो यस्तो अवस्थामा राष्ट्रपतिले एउटा निर्णय लिनु पर्थ्यो र राष्ट्रपतिले लिएको निर्णय जुन छ दुवैले दुवैले एउटा आधार प्रस्तुत गर्न नसकेको भनेर जुन राष्ट्रपतिले निर्णय लिनुभयो मलाई एज अ कन्स्टिट्युसनल एउटा संविधानको एउटा विद्यार्थीको हैसियतले मलाई हेर्दाखेरि राष्ट्रपतिको त्यो थी निर्णय ठिक छ

राष्ट्रपतिले यति कम्प्लेक्स विषयमा नेपालको संविधानको इतिहासमा देखिएको यो पहिलो यति कम्प्लेक्स विषय थियो यस्तो एउटा जटिल विषयमा संवैधानिक कानुनका विशेषज्ञहरू राजनीतिज्ञहरू लगायतका विशेषज्ञहरूसँग उहाँले कन्सल्टेसन गर्नु पर्थ्यो सल्लाह लिनु पर्थ्यो एउटा निर्णयमा पुग्नुभन्दा अगाडि तर उहाँले कन्सल्टेसन गर्नु भएन उहाँले के गरिदिनुभयो राति बाह्र बजे प्रधानमन्त्रीले संसद विघटन गर्न भनेर लिएर जानुहुन्छ उहाँ एक पैँतालिस बजे संसद विघटन गरिदिनुहुन्छ यस्तो जुन हतारो जुन देखियो रातारात जसरी उहाँहरूले संसद विघटन गर्नुभयो यसको पछाडिको उहाँहरूको राजनैतिक उद्देश्य चाहिँ ठिक छैन भन्ने कुरा देखिन्छ जुन किसिमले राष्ट्रपतिले आफ्नो हो आफ्नो संवैधानिक कर्तव्यको र संवैधानिक अख्तियारको प्रयोग गर्नुभयो त्यो प्रयोग गर्ने तरिका र उहाँको उद्देश्य चाहिँ गलत रह्यो भन्ने कुरा देखिन्छ त्यसैले राष्ट्रपतिले लिने निर्णय यही नै हुन सक्थ्यो हु। त्यही कन्क्लुजनमा उहाँ पुग्न सक्नुहुन्थ्यो हु। तर त्यसको होल प्रक्रियामा चाहिँ उहाँले ठुलो गल्ती गरेको कारणले होल विश्वसनीयता क्रेडिबिलिटी गुमाउनु भयो उहाँले संविधानलाई एउटा मर्यादित रूपमा अगाडि लाने जुन एउटा भूमिका खेल्न सक्नुहुन्थ्यो हु। त्यो भूमिका र त्यो अवसर नै गुमाइदिनु भयो एउटा ठुलो कन्स्टिट्युसनल कन्भेन्सन हाम्रोमा बस्थ्यो संविधान भनेको के हुन्छ तिनवटा कुराले संविधान हुन्छ संविधानको एउटा लिखित दस्तावेज जुन दुई हजार बहत्तर सालको संविधान छ त्यो एउटा संविधान हो अदालतले गरेका व्याख्याहरू हुन्छन् त्यो पनि संविधान हो र कन्स्टिट्युसनल कन्भेन्सन संविधानलाई व्यवहारमा लाने क्रममा जे जस्ता संवैधानिक निर्णयहरू गरिन्छन् र मान्यताहरू स्थापित गरिन्छन् त्यसलाई कन्स्टिट्युसनल कन्भेन्सन भनिन्छ यी तिनवटा कुराले मात्रै पूर्ण संविधान हुन्छ र राष्ट्रपतिसँग यस्तो एउटा जटिल विषयमा संवैधानिक एउटा कन्स्टिट्युसनल कन्भेन्सन तय गर्ने निर्माण गर्ने एउटा ठुलो अवसर थियो त्यो पनि उहाँले गुमाउनु भयो यसले के देखिन्छ भने प्रधानमन्त्रीले जे कुरा सिफारिस गर्नुहुन्छ राष्ट्रपतिले छिटो छिटो सोच विचारै नगरिकन त्यो हेड अफ द स्टेटको भूमिकाले जुन एउटा ऱ्यासनल कन्क्लुजनमा उहाँ पुग्नु पर्थ्यो त्यसको ऱ्यासनालिटीमा असेसमेन्ट गर्नु पर्थ्यो त्यो नगरीकन जसरी प्रधानमन्त्रीलाई साथ दिने काम गर्नुभयो त्यसले चाहिँ एउटा संवैधानिक सङ्कट मुलुकमा निम्ति आयो निर्णय आफैमा राष्ट्रपतिले गरेको ठिक छ तर जुन शङ्का शङ्का गर्नु नगर्नु त्यो एउटा पोलिटिकल कुरा भयो त्यसको म खासै ठुलो हो कन्स्टिट्युसनल कन्भेन्सन बनाउने जुन एउटा अवसर थियो त्योबाट मुलुकलाई उहाँले डिप्राइभ गर्नुभयो वञ्चित गरिदिनु भयो र त्यही निर्णयमा आउनका लागि पनि जुन एउटा ऱ्यासनल प्रोसेसमा जानु पर्थ्यो डिस्कोर्समा जानुपर्थ्यो त्यो गरिदिनु भएन यसले के गरिदियो भन्दाखेरि राष्ट्रपति र प्रधानमन्त्री चाहिँ एकअर्कासँग एउटाले अर्कोलाई सपोर्ट गरिरहेछन् संविधान संवैधानिक प्रक्रियाभन्दा पनि उहाँहरूको राजनीतिक रूपमा निहित उद्देश्य छ त्यो उद्देश्यका लागि एउटाले अर्कोलाई समर्थन गरिराखेको छ र प्रधानमन्त्रीले जे सिफारिस गर्नुहुन्छ त्यही राष्ट्रपतिले अनुमोदन गरिदिनुहुन्छ भन्ने देखियो

यो विषयका विद्वानहरूसँग एक्सपर्टहरूसँग सल्लाह गर्नु पर्थ्यो उहाँले त्यही दिन राति यसरी निर्णय गर्ने होइन उहाँले म हेर्छु भनेर जसरी भन्नुभएको थियो श्रीबहादुरजीले आफ्नो त्यो एक सय उनसजनाको सही सहित आफ्नो दाबी लिएर गइसके पछाडि त्यो हेर्छु भने राष्ट्रपतिले हेर्छु भनेको के हो भने आत्मगत रूपमा निर्णय गर्छु भनेको होइन त्यसको संवैधानिक पक्ष कानुनी पक्ष विशेषज्ञको राय विदेशमा यस्ता के के कस्ता घटनाहरू घटे त्यसलाई कसरी सम्बोधन गरियो Uh, यी सम्पूर्ण कुराहरूलाई उहाँले एउटा लजिकल एन्डमा पुर्याउनु पर्थ्यो त्यो लजिकल एन्डमा पुर्याउने काम गर्नु भएन संविधानको जुन गरिमा छ संविधानको जुन महत्त्व छ त्यसको जुन मर्यादा छ चा, त्यसलाई चाहिँ अन्डरमाइन्ड गर्ने काम हो त्यसलाई बहुत सहज रूपमा सत्ताको लागि राजनीतिक स्वार्थको लागि संविधानलाई सहज रूपमा आफू अनुकूल सञ्चालन गर्ने जुन किसिमको कार्य भयो त्यसले कन्क्लुजन uh, ठिक भए पनि प्रक्रिया गलत भएको कारणले विश्वसिस्ता गुम्यो डेमोक्रेसीमा सबभन्दा ठुलो कुरा के हो भने कन्क्लुजन ठिक भएर मात्रै पुग्दैन त्यसको प्रक्रिया ठिक हुनुपर्छ प्रक्रिया गलत भएपछि कन्क्लुजन ठिक छ भनेर मात्रै त्यसले मान्यता पाउँदैन त्यसले राष्ट्रपतिको यो जुन कदम छ यो कदमले गर्दाखेरि चाहिँ मलाई लाग्छ यो जुन छिहत्तर पाँचको अवस्था उत्पन्न भएर छिहत्तर सातमा पुग्यो त्यसले एउटा ठुलो संवैधानिक सङ्कट चाहिँ मुलुकमा निम्त्याएको छ हजुर अब अहिले विपक्षी गठबन्धनको दाबी के छ भने यो यो भनेको दल दलको कुरा हुँदैन विप लाग्ने कुरा पनि हुँदैन हामीसँग बहुमत छ बहुमतले गनेर बुझाएका छौँ मान्छे ल्याउनु पर्यो भने मान्छे पनि ल्याउँछौँ अब मान्छे लगाएर उहाँले मुद्दा हालिसक्नुभयो त्यस कारणले गर्दा कर मलाई प्रधानमन्त्री बनाउनु पर्यो त्यो कुरा गलत छ त्यसो भए त्यो कुरा गलत हो किनभने अर्काका दलका सदस्यहरू ल्याएर व्यक्तिगत रूपमा मैले ल्याएँ भन्न पाइँदैन यो फ्लोर क्रस हुन्छ यसले सिङ्गो संसदीय मर्यादा मान्यता र राजनीतिक दलसँग सम्बन्धित ऐनलाई पनि यसले अन्डरमाइन गर्छ यस्तो किसिमको यसले के देखाउँछ भने उहाँहरू हामी लोकतन्त्र बचाउनको लागि गरिरहेका छौँ भनेर जुन भनिरहनु भएको छ उहाँहरूले लोकतन्त्रलाई मार्ने काम गरिरहनु भएको छ रक्षाका लागि उहाँहरू तिन सयजनाको जन्ती लिएर हजुर रक्षा हुँदैछ यसले होइन उहाँहरू तिन सयजनाको लिएर जानुभयो कोभिडमा त्यो आफ्नो ठाउँमा छ था, त्यसलाई सरकारले हेर्ने कुरा हो त्यसमा पनि मानिसहरूले आपत्ति जनाएका छन् त्यो त्यसलाई म एउटा संवैधानिक रूपमा म हेर्न चाहन्न त्यो आफ्नै ठाउँमा छ त्यसको कोभिडसँग सम्बन्धी रिलेटे रिलेभेन्ट कुरा छ तर मेरो कुरा चाहिँ संवैधानिक कुरा हो संवैधानिक कुरा के हो भन्दाखेरि तपाईँ अर्कोको दलका सदस्यहरूलाई होइन यो त व्यक्तिगत रूपमा सही गर्ने नि त्यो संसद सदस्य भनेको व्यक्तिगत नै हुँदैन ऊ त संसदीय दलभित्र बसेको हुन्छ संसदीय दलको सदस्य हुन्छ ऊ निर्वाचित भएर आउन साथ ऊ दलीय आधारमा आएको हुन्छ या त उसले फर्स्ट पास्ट पोस्टबाट आएको हुन्छ निर्वाचन लडेर आएको हुन्छ या त त्यो दलले प्रोपोर्सनल रिप्रेजेन्टेसनमा लिएर आएको हुन्छ ऊ दलीय संरचनाभन्दा बाहिर त कुनै सांसद हुनै सक्दैन त्यो दलीय संरचनाभित्र र संसदीय दलभित्र सांसद हुन्छ यस्तो हामीले संविधान चाहिँ दलीय संरचनाको बहुलवादमा आधारित संविधान बनाएका छौँ र त्यही बमजुमका प्रावधानहरू छन् अनि त्यो त्योभित्रको छहत्तर पाँचले चाहिँ सबै पुर्याउन सक्ने जस्तो पाँचमा व्यक्तिले बहुमत पुर्याउने आधार प्रस्तुत गरेमा नियुक्ति गर्ने भनेर किन त्यो व्यक्ति भन्ने शब्द कोट गरियो त्यसो भए के हो त त्यो व्यक्तिको मिनिङ चाहिँ धारा पाँचको व्यक्ति भनेको चाहिँ अब धारा छिहत्तरको दुईमा पनि प्रतिनिधि सभाको सदस्य नै भनिएको छ क्या दुई वा दुईभन्दा भन्दा बेसी दलहरूको समर्थन लिन सक्ने संसदको सदस्य नै भनिएको छ त्यही भएर त्यसको अर्थ यो होइन कि धारा छिहत्तर धारा छिहत्तर दुई अन्तर्गत सरकार बनाउँदाखेरि चाहिँ दलीय संरचना नचाहिने भन्ने होइन त्यस्तै यहाँ पनि धारा छिहत्तरको पाँचमा पनि त्यही धारा छिहत्तरको दुईलाई नै रिफर गरिएको छ त्यसको अर्थ के हो भनेदेखि यहाँभित्र सांसद सदस्यहरू चाहिँ इन्डिपेन्डेन्ट छन् उनीहरू कुनै दलसँग आबद्ध छैनन् सिद्धियो, अब यहाँनिर है डाक्टर यो दुई र पाँच फरक छुट्याइदिनु पर्यो डाक्टर साहबले यो धारा दुईमा पनि दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य नै पनि संसदीय दलको नेता त भनेर नि धारा दुईले पनि होइन दुईले चाहिँ दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य मात्र भन्ने सक्दछ धारा दुईमा पनि र पाँचमा उपधारा दुई बमोजिमको सदस्य भनेर भन्यो त्यसो भए धारा दुई र पाँचको फरक के पर्यो भयो त डाक्टर त्यसो भए है धारा दुई र पाँचको फरक के हो भने धारा दुईमा चाहिँ दलीय यो हामी दुईटा दल तिनटा दल चार दल मिलेर बनाउँछौँ भन्ने कुरा भयो होइन दुई दुई भन्दा बेसी दलको समर्थनमा भन्ने कुरा भयो धारा धारा पाँचको अवस्था चाहिँ के हो भने धारा दुईको जस्तै नै अवस्था हो तर धारा तिनको अवस्थामा सरकार बन्न नसकिसके पछाडि धारा पाँचमा पुग्ने हो धारा एकको सरकार नबनेपछि धारा दुईमा जाने हो धारा तिनको बमजिम सरकार बन्न सकेन भने धारा पाँचमा जाने हो फरक यति मात्रै हो त्यसैले धारा दुईमा पनि संसद सदस्यले नै गर्ने हो तर दलहरूको समर्थन लिएर धारा पाँचमा चाहिँ त्यहाँ दलहरूको एक्जिस्टेन्स नै छैन जुनसुकै दलको सदस्यले समर्थन गरे पनि हुन्छ भन्ने अर्थ निकाल्न मिल्दैन किनकि हामी संसदीय शासन प्रणालीभित्र दलीय शासन प्रणालीभित्र हामी छौँ त्यसैले दुई र पाँचको पाँच र पाँच र दुईको फरक कति मात्रै हो भने दुईको सरकार छिहत्तरको एक बमजिमको सरकार नबनेपछि दुईको सरकार बन्छ पाँचको सरकार चाहिँ क्षतिको तिन बमजिमको सरकार नबनेपछि पाँचको सरकार बन्छ त्यति मात्रै फरक अरू अरू अरू, अरू त्यस्तो खास फरक छैन त्यसमा डाक्टर छैन किनभने हेर्ने हो भने त त्यस्तो धारा दुईको सरकार बन्न सकेन पाँचमा सरकार बन्छ भनेर भन्नु त फेरि कस्तो अलिक नसोने जस्तो कुरा भयो नि डाक्टर साहब हामीले छिटो छिटो यो इम्प्लिमेन्ट भएर होला कि हो यो संविधान बनाउँदाखेरि कि डिफेक्ट हो मैले मेरो पुस्तकमा धेरै पहिले मैले यो कुरा लेखेको छु यो संविधान बनाउँदाखेरि के गल्ती हो धारा छिहत्तरको दुई र धारा छिहत्तरको पाँच यसरी राख्नुपर्ने अवस्था नै थिएन यो संविधानको सबैभन्दा ठुलो गल्ती नै धारा छिहत्तर हो धारा छिहत्तरलाई जति कम्प्लेक्स बनाएको छ त्यसले यो संविधान खान्छ यो धारा छिहत्तर तपाईँ निर्वाचन भएर आएपछि पनि यदि कुनै एउटा नयाँ किसिमको एउटा राजनीतिक संरचना बनेन यही धारा क्षहत्तर बमजुकै यिनै दलहरू यिनै मान्छेहरू आयो भने फेरि यही धारा छत्तरको यही राजनीतिक प्रवृत्ति पुनरावृत्ति हुन्छ यसले यो संविधानलाई नै सिद्ध्याउँछ यसले यो धारा छिहत्तर चाहिँ यो संविधानको एउटा महत्त्वपूर्ण पाठ पनि हो र यो संविधानको लागि सबैभन्दा ठुलो थ्रेट पनि हो अहिले धारा छिहत्तरको जसरी प्रयोग भइरहेछ त्यो प्रयोगले के देखाउँछ भने यो संविधानको लागि सबैभन्दा ठुलो थ्रेट चाहिँ धारा छिहत्तर हो भन्ने कुरा देखाएको छ अब डाक्टर साहब तपाईँले भनेअनुसार खासै दुई र पाँचमा त्यस्तो फरक छैन नेपाली काङ्ग्रेस आफूलाई साह्रै ठुलो प्रजातन्त्रको मसिया लोकतन्त्रको मसिया हामीले नै यो माओवादी जस्ता या कम्युनिस्टहरू अराजकहरूलाई चाहिँ संसदीय शान्तिपूर्ण लोकतान्त्रिक बाटोमा लिएर आयौँ भन्ने नेपाली काङ्ग्रेस अहिले किन प्रचण्डलाई बोकेर सर्वोच्च अदालत धाइरहेको छ त त्यसो भए बुझेन नेपाली काङ्ग्रेसले अहिले लोकतन्त्रको संसदीय मूल्य मान्यताको परिभाषा यहाँनिर मैले प्रचण्डजीसँग उहाँहरूले मिल्नु पोलिटिकल्ली त्यो गलत छ किनकि एउटा डेमोक्रेटिक प्रिन्सिपल बोक्ने पार्टी र भायोलेन्सबाट आएको सत्र हजार मान्छे मारेर आएको एउटा पोलिटिकल पार्टीको बिचमा सहकार्य हुनु उपयुक्त होइन त्यसको एउटा पोलिटिकल एनालिसिस हुन्छ म त्यो पोलिटिकल एनालिसिसमा अहिले जान्न मेरो कुरा के हो भने कन्स्टिट्युसनल कुरा हो फ्लोर क्रसलाई मान्यता दिएर म सरकार बनाउँछु अनि म चाहिँ डेमोक्राट हुँ मैले चाहिँ लोकतन्त्रको लोकतन्त्र बचाउँछु लोकतन्त्रको संरक्षण मैले गर्छु भन्ने दुहाइ दिनु चाहिँ त्यो गलत कुरा हो शेरबहादुरजीले जे काम गर्नु भएको छ उहाँले डेमोक्रेसीलाई हत्या गर्ने काम गर्नु भएको छ मैले ओलीजीले गर्नु भएन ओलीजीले पनि गर्नुभएको छ तर ओलीजी त आरोपित हुनुहुन्थ्यो हुनुहुन्थ्यो माथि त आरोप लागेका थिए लागेका थिए शेरबहादुरजीले नै आरोप लगाउनु भएको थियो तर आफू त डेमोक्रेटिक प्रिन्सिपल र भेल्युजमा बस्नु पर्थ्यो नि आफू चाहिँ डेमोक्रेटिक प्रिन्सिपल र भ्यालुमा नबस्ने आफू चाहिँ फ्लोर क्रसिङ गर्नका लागि फ्लोर क्रसिङ गरेर सरकार बनाउन झिप्पणी गर्न तयार हुने अनि अर्कोलाई मात्रै गाली गरेर त भएन नि उहाँहरू दुवैजना उहाँहरू सबैजनाले यो व्यवस्था टिकाउन सक्नुहुन्न यो संविधान कार्यान्वयन गर्न सक्नुहुन्न उहाँहरू असफल भइसक्नुभयो यो धारा क्षेत्रको जसरी उहाँहरू प्रयोग गरिरहनु भएको छ जसरी खेल खेलिरहनु भएको छ यो एकदमै नितान्त गलत छ भोलि अदालतले के निर्णय गर्ला त्यो आफ्नो ठाउँमा छ अदालतले गरेका सबै निर्णयहरू करेक्ट हुन्छन् ठिक हुन्छन् भन्ने जरुरी पनि छैन तर अदालतले गरेको निर्णय मान्नुपर्छ त्यति मात्रै हो अदालतले गरेका निर्णयहरूको च्यालेन्ज गर्न हुँदैन अब यो अहिले त एक प्रधानमन्त्री बनाउने कि निर्वाचनमा जाने मात्र भन्ने सवाल भन्दा पनि यो त एउटा मान्यता स्थापित गर्ने सवाल पनि त हो नि होइन भनेको नेपाली काङ्ग्रेसले स्थापित गर्न खोजेको मान्यता यस्तै हो त कि भोलि पनि त यो त एक माघले जाडो जाँदैन भने जस्तो फेरि पनि आउला अर्को सरकार पनि यसरी बन्न पर्ला भोलि आफ्नै नेपाली काङ्ग्रेसकै सांसदहरू कसैले लिएर म सरकार बनाउँछु यो चाहिँ स्वतन्त्र हुन्छन् बन, भन् भन्ने टाइममा पनि यसमा तयार हुनु पर्यो नि नेपाली काङ्ग्रेस होइन त्यसो भए यो त्यो मान्य मैले भने के हो जस्तो जस्तो भनौँ न अहिले शेरबहादुरजीले जे गर्नुभयो त्यसले त एउटा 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 कन्भेन्सन बसाउँछ एउटा परम्परा बसाउँछ भोलि अर्कोले पनि शेरबहादुरजीका सांसद दिएर सरकार बनाउन पाउँछ र एकछिन मानौँ भोलि अदालतले अदालतले के गर्छ त्यो अदालतको कुरा हो अदालतले संसद पुनर्स्थापना गरिदियो भने अदालतले पनि फ्लोर क्रसलाई मान्यता दिएको ठहर छ र जहाँ फ्लोर क्रसले मान्यता पाउँछ त्यहाँ डेमोक्रेसी बाँच्दैन डेमोक्रेसी सिद्धिन्छ र अहिले मैले देखेको चाहिँ शेरबहादुरजीले पनि डेमोक्रेसी सिद्ध्याउनको लागि जुन काम गरिरहनु भएको छ त्यो एकदमै गलत हो संविधान सिध्याउनु हुँदैन तर डेमोक्रेसी चाहिँ गलत हुन्छ मानौ यो ढङ्गले शेरबहादुर देवालले एक सय उना पचासजना लानु भएको थियो सांसद सहितको हस्ताक्षर सहित हस्ता त्यो सरकार यदि बनेको भए कस्तो बन्थ्यो सरकार अब त्यस पछाडि पनि फेरि संसदमा त जानु पर्ला नीति कार्यक्रम पास गर्नु पर्ला बजेट पास गर्नु पर्ला विधेयकहरू पास गर्नु पर्ला अनि त्यो संसद कस्तो बन्ने जसले जता जता मन लाग्छ त्यता त्यता पास गर्ने फेल गर्ने गर्न मिल्ने कि त्यो कस्तो अभ्यासको सरकार बन्थ्यो होला त एउटा परिकल्पना गरौँ त्यो सरकारको अब त्यो सरकार बनेको भए चाहिँ के हुन्थ्यो भने त्यहाँ ठुलो बार्गेनिङ हुन्थ्यो ओलीजीले त हटाउँथे तर त्यहाँ के हुन्छ पावर बार्गेनिङ अनि त्यो पनि एक डेढ दुई महिना पछाडि त्यहीँ मारामार हुन्थ्यो किनकि सबैका स्वार्थहरू त सिद्ध हुन सक्दैन सबै मन्त्री हुन पनि सक्दैनन् सबैले मन्त्री भएर या सत्ताको दुरुपयोग गरेर पैसा कमाउनु पनि पाउँदैनन् अनि उनीहरूको बिचमा जुन किसिमको एउटा एउटा राजनैतिक रूपमा विकृत चरित्र देखिन्थ्यो किनभने विकृति त सुरु नै हुन्थ्यो फ्लोर क्रसका आधारमा बनेको सरकार अनडेमोक्रेटिक त त्यसै पनि भयो अनि त्यसभित्रको जुन समीकरण छ एउटा दल होइन विभिन्न दल मिलेका छन् विभिन्न दलका सांसदहरू आएका छन् एउटै दलले त लगभग दुई त्याईको सरकार त टिक्न सकेन अब यस्तो किसिमको सरकारले काम गर्छ भनेर हामीले कसरी विश्वास गर्यौँ नेपाली नागरिकले एउटा दोस्रो अहिलेको संसदको संरचना हेरौँ न अहिलेको संसदको संरचनामा कतिजना जोडा जोडी छन् श्रीमान श्रीमती सांसद छन् अनि श्रीमान सङ्घमा छ भने श्रीमती प्रदेशमा छिन् श्रीमान प्रदेशमा छ भने श्रीमती सङ्घमा छिन् यस्ता विभिन्न किसिमका जुन गलत कामहरू भएका छन् के यिनै मान्छे मात्रै यो मुलुकको सत्ता चलाउनु पर्ने उनीहरूभन्दा अरू मान्छे छैनन् यसरी दुरुपयोग गरिएको छ संसदको यो डिग्निटीलाई अनि यस्तो किसिमको संसद चाहिँ कायम हुनुपर्छ यिनीहरू नै ने नेता हुनुपर्छ यिनीहरूले नै शासन चलाउनु पर्छ भनेर नागरिक त्यो त्यो तर्क गर्ने नागरिक चाहिँ कस्तो नागरिक हो त्यो कुन विवेक हो मैले नबुझेको अहिले नेपाली समाजमा कुन विवेकले यसो भन्न सकिन्छ त्यसैले म यो संसद पुनर्स्थापनाको म कुनै उपाध्ययता नै देख्दिनँ जसले यत्रो भ्रष्टाचारै भ्रष्टाचारका काण्डहरू गरेको छ जसले आफ्नो Uh, आफ्नो दायित्व पुरा गर्न सकेको छैन अनि जोडा जोडी छन् तपाईँ त वाइट बडी भन्नुहोस् कि विभिन्न काण्डै काण्ड छन् अनि त्यही संसद चाहिँ यिनै सांसद हुनुपर्छ यिनै हाम्रा नेता हुनुपर्छ यिनीहरूले नै शासन चलाउनु पर्छ भनेर भन्ने हामी नागरिक चाहिँ कस्तो डाक्टर साहब जो एक सय छयालिसजना यतिखेर सर्वोच्च अदालतमा सशरीर उपस्थिति भएर उहाँले रिदायहरू गर्नु भएको छ सायद उहाँहरूमध्ये धेरैजना संविधान सभाको सदस्य पनि हुनुहुन्छ र उहाँहरूले बनाएको संविधान हो यो अनि कस्तो अलि नमिलेको के डाक्टर साहब के हो यो विषय जसले निर्माण गर्नुभयो यो संविधान यो चाहिँ व्यक्ति स्वतन्त्र हुन पाउँछ जहाँ पनि त्यही हाल्न पाउँछ यो त फ्लोर क्रसले मान्यता दिनुपर्छ भन्ने अर्थ हो नि डाक्टर साहबले अनुसार त पाँच अनुसारको देउवाला प्रधानमन्त्री एक्ज्याक्टली एक्ज्याक्टली अब त्यसमध्येको तिनजना त अहिले सर्वोच्च गएनन् नि त्यो तिनजनाको सही के हुने अब देवबाजीको एक सय उनस थियो हिमालयका छब्बिस थियो तिनजना त गएनन् अहिले सर्वोच्च अब त्यो तिनजनाको के हुने के सर्वोच्चले होइन तिनजना नभए पनि हुन्छ तिमीहरूले एक सय उनसजना पुर्याएको त्यो ठिकै थियो अहिले तिनजना नआएको पनि ठिकै छ जे गरे पनि हुन्छ भनिदिने सर्वोच्चले त्यहाँ हस्ताक्षर गर्दा हामी एक सय उनासौँ भने यहाँ पनि कुरो बिग्रिसक्यो होइन एमालेका तिनजना त छैनन् अब त्यो एमालेका तिनजना मुद्दा गर्दाखेरि चाहिँ ठिकै चा, छयालिस भए पनि हुन्छ एक सय अन्चासजनाको सही गरे पनि हुन्छ अहिले तिनजनाले नमाने पनि केही फरक पर्दैन भनेर अदालतले यस्तो व्याख्या गर्न मिल्छ र कुरा अदालतले पर... फ्लोर क्रसलाई मान्यता दिन मिल्छ र मलाई चाहिँ के लागिरहेछ भने यी राजनीतिक दलहरूले यदि देउबाजीलाई म अरूलाई त म दोषै दिन्न किनकि अरूसँग डेमोक्रेसीप्रतिको कुनै कमिटमेन्ट नै म देख्थिन प्रचण्डमा के डेमोक्रेसीप्रतिको कमिटमेन्ट खोज्ने बरु माधव नेपालमा डेमोक्रेसीप्रतिको कमिटमेन्ट खोज्न सकिन्छ तर उहाँले वान आफ्नो आफ्नो गल्ती गरिरहनु भएको छ उहाँले आफ्नो यत्रो ठुलो इमेज थियो वास्तवमा नेकपा एमाले भनेको माधव नेपालले बनाएको हो क्या त्यो जसलाई पनि थाहा छ तर आज माधव नेपाल चाहिँ नेकपा एमाले छोडेर हिँड्न सक्नुहुँदो रहेछ म त अचम्म त्यहाँ लागिहाल्छ जसले नेकपा एमाले बनायो त्यही मान्छेले नेकपा एमाले छोडेर हिँड्यो यो कस्तो राजनैतिक विदम्बना छोडेर उहाँलाई ननिस्किँदा के बिग्रिन्थ्यो र उहाँले ननिस्किकन भित्र आन्तरिक रूपमा द्वन्द्व गर्न सक्नुहुन्थ्यो दुई मत फरक मत हुन सक्थ्यो विचारको सङ्घर्ष हुन सक्थ्यो त्यो दललाई त बचाउन सक्नुहुन्थ्यो नि उहाँ उहाँले त्यो दलभित्र जुन किसिमका वितण्डाहरू गर्नुभयो त्यो कारणले आज यो ठाउँमा आइपुग्नुभयो उहाँहरू तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अब यदि माधव नेपालजीहरू ले शेरबहादुर देवबालाई समर्थन गर्न पाउने भनेर शेरबहादुर देउबाजीले फ्लोर क्रसलाई बोकेर म प्रधानमन्त्री बन्नुपर्छ भन्ने जुन मान्यता राख्नुहुन्छ शेरबहादुरजी या नेपाली काङ्ग्रेसको प्रतिको कमिटमेन्ट चाहिँ सिध्यो अब अब नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो भनेर हामीले विश्वास नगरे हुने भयो फेरि शेरबहादुरजीले त नेपाली काङ्ग्रेसले के भन्नु पर्थ्यो भने हामी फ्लोर क्रस गरेर सरकार बनाउँदैनौँ हामी बरु निर्वाचनमा जान तयार छौँ हामी अरूलाई समर्थन गर्न तयार छौँ या हामीलाई अरूले समर्थन गर्छन् भने हामी सरकार बनाउँछौँ तर यो गलत राजनीतिक अभ्यास गरेर हामी सरकार बनाउँदैनौँ हामी डेमोक्रेटिक प्रिन्सिपल भन्दा बाहिर गएर सरकार बनाउँदैनौँ भनेको भए नेपाली काङ्ग्रेसको इज्जत पनि बस्थ्यो र आउँदो इलेक्सनमा अलिकति वेट पनि हुन्थ्यो अब त आउँदो इलेक्सनमा नेपाली काङ्ग्रेसले के भन्ने के भनेर जाने डेमोक्रेसीको हामी हत्या गऱ्यौँ हामीलाई सरकारमा जानको लागि हामी जे पनि गर्न सक्छौँ अब फेरि मत दिनुहोस् भन्ने कुन आधारमा नेपाली काङ्ग्रेसले अब मत माग्ने चुनाव त हुन्छ नि ल अहिले पुनर्स्थापितै भयो भने पनि अहिले नहोला अर्को समय त चुनाव त गर्नै पऱ्यो पाँच वर्षभन्दा बेसी त जाँदैन त्यो समय त नजिकै अझ त्यो सरकार यो खेलहरू पनि स्पष्ट झनै देख्ने भए जनताले होइन सरकारै बन्यो भने पनि सरकार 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 बन्नु मात्र कुरा कुरा right, राइट बन्यो भने भने right, भन्ने पनि हो यसको सबैभन्दा ठुलो दोष चाहिँ र यसको सबैभन्दा नराम्रो इमेज चाहिँ शेरबहादुरजीकै हुन्छ उहाँहरूले किनकि राम्रो काम गर्न सक्नुहुन्न त्यहाँभित्रका किचिङ गल त्यहाँभित्रका ताना तान त्यहाँभित्रको स्वार्थ त्यो सब कुरो म्यानेजेबल छैन त्यसैले अहिले ओलीजीलाई जति गाली गरिएको छ त्योभन्दा धेरै गुणा बेसी शेरबहादुरजी गालीको पात्र बन्नुहुन्छ र त्यसले चाहिँ वास्तवमा ओलीजी अहिले चुनावमा जाँदा ओलीजीको जुन अवस्था हुन्छ त्योभन्दा ओलीजी सरकारमा नएर चुनावमा जानु पनि उहाँको अलिकति बेटर पोजिसन हुन्छ भन्ने मलाई लाग्छ शेरबहादुर देउबाजीहरूले सरकार बनाउनु भयो भने इलेक्सनको दौरानमा ओलीजीलाई फाइदा हुन्छ डाक्टर जस्तो अघि हजुरले भन्नुभयो त्यहाँ देउबाले जे कुराको आधार भनेर लगाएका थिए त्यसमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले जे संसदीय दलको निर्णय गरेका छ अनि माधव नेपालहरू चाहिँ हामी व्यक्तिगत भनेर आएका छन् पनि हामी व्यक्तिगत भनेर छौँ छन् होला त्यो चाहिँ के हो डाक्टर साहब त्यो राखरको रहेछ यो कुरा त धेरैलाई थाहा छैन हो अब यही यहीँनिर यहीँनिर समस्या छ नि उहाँहरू त शेरबहादुरजीकोमा संसद काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो त्यसरी प्रचण्डजी आएर उहाँहरूको संसदीय दलको बैठक बस्यो उहाँहरूले संसदीय दलको निर्णय लिएर जानुभयो अनि अरूले चाहिँ व्यक्तिगत रूपमा सहयोग गर्नुभयो अब के त यो चाहिँ के हो त के हो त संवैधानिक पोजिसन भोलि अदालतले त यो कुरा हेर्छ हेर्नु पनि पर्छ यसमा पनि उहाँहरू चुक्नु त्यसैले उहाँहरूले अनि उहाँहरू चुक्नु भएको छ उहाँहरूको त बेसिक कुरा त के हो भने अर्को दलको सांसद लिएर त्यसलाई हर्स ट्रेडिङ भनिन्छ क्या यो फ्लोर क्रस मात्रै दिस इज हर्स ट्रेडिङ संसदीय मर्यादा मान्यता सिद्धान्तभन्दा ठ्याक्कै बाहिर गएर काङ्ग्रेस चुक्यो काङ्ग्रेसले इतिहासमा शेरबहादुरजीले काङ्ग्रेसलाई समाप्त पार्ने काम गर्नुभयो अब काङ्ग्रेसको भोट माग्ने कुनै आधार बाँकी छैन हिजोसम्म काङ्ग्रेस सत्तामा बसेर भ्रष्टाचार गर्यो भ्रष्टाचारलाई पृष्ठपोषण गर्यो भन्ने एउटा आरोप थियो तर त्योभन्दा ठुलो भ्रष्टाचार कम्युनिस्टहरूले गरेका थिए त्यसैले काङ्ग्रेसलाई अलिकति होप थियो तर अहिले त डेमोक्रेसीलाई नै हत्या गर्ने पार्टीको रूपमा नेताको रूपमा शेरबहादुरजी चिनिनुहुन्छ नि त अब त संसद पुनर्स्थापित होस् कि नहोस्

फ्लोर क्रस गर्ने मान्छेहरूले त हामी बौद्धलाई विश्वास गर्दैनौँ भन्नु पर्यो हामी ए पञ्चायततिरै जान्छौँ भनेर भन्न सक्नु पर्यो नि त त्यो त उहाँहरू भन्न सक्नुहुन्न उहाँहरू कुरा डेमोक्रेसीको गर्नुहुन्छ लोकतन्त्रको गर्नुहुन्छ काम डेमोक्रेसीको हत्या गर्ने गर्नुहुन्छ त्यसले यो जुन कन्ट्राडिक्सन छ यसले संविधानको हत्या गर्नु उहाँहरू चाहिँ संविधानको हत्या भयो भनेर फेरि बोलिरहनु भएको छ कि यही त छ त यही कन्ट्राडिक्सन यो जुन कन्ट्रोभर्सी यो जुन कन्ट्राडिक्सन छ यसैले अहिलेका दलहरू र यी नेताहरूले संविधानको रक्षा गर्न सकेनन् संविधानलाई एउटा ट्र्याकमा लान सकेनन् सरकार बनाउन नसक्ने संसद राख्न नसक्ने राजनीतिक दल र संसदको बिचको सम्बन्ध कायम गर्न नसक्ने अब यस्तो पनि राजनीति हुन्छ र राजनीति नै कम्प्लिटली असफल भयो राष्ट्रपतिसँग जतिसुकै स्वविवेक अधिकार भए पनि त्यो टेस्टेड हुन्छ त्यसले सर्टेन अब्जेक्टिभ ग्राउन्डमा त्यो उभिनु पर्दछ मनमा जे लाग्यो त्यही गर्न पाउने होइन स्वविवेकको अधिकार भनेको त्यो पोजिसनको त्यो एउटा स्टेटको स्टेटको पोजिसनमा बस्ने व्यक्तिको स्टेटको पोजिसनमा बस्ने व्यक्तिले एउटा व्यक्तिलाई मन लागे जस्तो गरेर मन लागि काम गर्न मिल्दैन त्यो डिस्क्रिप्सनरी पावरको पनि अब्जेक्टिभ त्यसको प्रयोग हुनुपर्दछ यो इस्टाब्लिस प्रिन्सिपल हो त्यसैले राष्ट्रपतिले आधार खोज्न पाउनुहुन्छ आधारमा म असन्तुष्ट भएँ भन्न पनि पाउनुहुन्छ तर त्यो अब्जेक्टिभ ग्राउन्डमा अहिलेको कन्डिसनमा राष्ट्रपतिलाई पर्याप्त ठाउँ छ तिमीहरू बिस छब्बिसजना यस्तो गर्ने बाह्रजना यस्तो गर्ने त्रिप एक सय त्रिपन्नजना यस्तो गर्ने मैले अब्जेक्टिभ ग्राउन्ड पाइनँ यो चाहिँ संवैधानिक प्रक्रिया अन्तर्गत ड्यु प्रोसेस भएन म यसलाई स्वीकार गर्दिनँ भन्ने तर्क राष्ट्रपतिले गर्न सक्ने ठाउँ थियो उहाँले गर्नु पनि भयो तर यसैलाई उहाँले अलिकति टाइम बाई गरेर कन्सल्टेसन गरेर एउटा लजिकल रूपमा अगाडि आउनुभएको भए राम्रो हुन्थ्यो उहाँले जुन हतार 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 गर्नुभयो जहाँ ओलीजीको जुन राजनैतिक प्लान थियो एउटा पोलिटिकल गेम थियो या स्वार्थ थियो त्यसैलाई नै प्रमोट गरिरहने सपोर्ट गरिरहने काम जुन राष्ट्रपतिले गर्नुभयो त्यसले राष्ट्रपतिले आफ्नो गरिमा राष्ट्रपतिले गरेको सम्पादनका विषयमा पद्म बाल पाइने छैन भन्ने जस्तो व्यवस्था पनि फेरि संविधानमै रहेको पनि पाइयो त्यो कुरा हो र यसमा आकर्षित हुन्छ कि हुँदैन भलै दर्ता भइसकेका छ होइन होइन त्यो त राष्ट्रपतिले गरेका कामहरू त अदालतमा जुडिसियल रिभ्यू हुन्छ त्यो त के का काम ते ते तीव, तीव अब यहाँनिर माधव नेपालको भूमिकाको कुरा गरौँ राख्छ जसरी अहिले हामीले शेरबहादुर देवालले समग्र लोकतन्त्रकै हत्या गर्दैछन् भन्ने कुरा गरिरहँदाखेरि उहाँले त माधवको टाउको गएर जानुभएको शेरबहादुर देव यहाँनिर माधव नेपालको भूमिकाका बारेमा अलिकति कुरा गरिएन भने फेरि यो पाठ अधुरो रहन्छ कि जस्तो लाग्छ अघिल्लो दिनसम्म उहाँहरूको आन्तरिकतिर पनि एक खालको लफडा थियो करिब त्यो पनि कार्यदल बनाएको छ त्यहाँ त्यहाँबाट समाधान खोज्ने कुरा हुँदा हुँदै एका बिहानै एउटा नीलकण्ठ किन जानुभयो माधव कुमार नेपाल र यो अवस्था आउनुको लागि खालि शेरबहादुर देउवा या विद्या भण्डारी या केपी ओली मात्र हुन् कि त्यो त्यही हाराहारी अझ त्योभन्दा पनि बढी दोष माधव नेपाल र उहाँको प्रवृत्तिको छ त्यसको अलिकति भनौँ हेरौँ न डाक्छ अहिलेको पछिल्लो पछिल्लो उसमा चाहिँ मलाई सबभन्दा ठुलो दोष चाहिँ माधव नेपालको लाग्छ किनकि माधव नेपालहरूले हामी फ्लोर क्रस गर्दैनौँ हामी एउटा कन्स्टिट्युसनल लिगल भ्यालुमा बस्छौँ पोलिटिकल पार्टीको मर्यादामा बस्छौँ कि त भन्नु पर्थ्यो कि उहाँले पोलिटिकल पार्टी फुटाउन सक्नु पर्थ्यो फोर्टी पर्सेन्ट पुर्याएर राजनीतिक दल फुटाएको भएदेखि एउटा उहाँ स्वतन्त्र बन्नुहुन्थ्यो उहाँले गरेका निर्णयमा क्वेसन हुँदैन थियो किन उहाँको छुट्टै संसदीय दल हुन्थ्यो उहाँहरू छुट्टै रूपमा निर्णय गर्न सक्नुहुन्थ्यो तर माधव नेपालले जसरी जसरी पनि ओली जिल्ला हटाउने हटाउने भन्ने जुन किसिमको आग्रह र पूर्वाग्रह बोक्नुभयो त्यो फ्लोर क्रसमा टेकेर गरेको आग्रह र पूर्वाग्रह चाहिँ संवैधानिक का र कानुनी रूपमा गलत छ डेमोक्रेटिकल्ली नै यो रङ छ त्यसैले उहाँहरू जसरी शेरबहादुर देवबाजी ले डेमोक्रेसीको हत्या गरिरहनु भएको छ माधव नेपालजीले पनि त्यसरी नै गर्नु भएको छ वास्तवमा यो माधव नेपालजीकै कारणले भएको छ माधव नेपालजीले यो अवस्था आउनुको मुख्य दोष माधव माधव कुमार नेपालको हो माधवजी माधवजी दोषी हुनुहुन्छ होइन उहाँलाई उहाँलाई दल फुटाउन पाउने अधिकार थियो उहाँले चालिस प्रतिशत पुर्याएर दल फुटाएको भए हुन्थ्यो त्यो उहाँले कानुनभित्र संविधानभित्र बसेर गर्न सक्ने काममा त कसैले उहाँलाई ठड्याउन पाउँदैन तर उहाँ दल पनि फुटाउन नसक्ने